cosa che giorni suru special pichi ko birthday special aaja cha aba gyanu chai miss bhairacha cha usko kaam le milena aba hami yaha bata chai takke 2 ghanta ko drive ma chai tyo crystal clear falls ma jaudai chu aba yaha talo breakfast garera haina aba lagcha aba aaja sumi chai 16 dekhi 17 सर देख सत्र लाग्दैछ हैन आई विश दै भन्ने जहिले 16 देखि 17 लागिराख्ने अ जहिले पनि के Dammi se osti ne ha mi altri. Ah, so cago. Popoli. Costa gamma. E di मिठो छ है अब हाम्रो ब्रेकफास्ट पनि आइसकेको छ अब यो लिएर हामी उता क्रिस्टल क्लियर फल्सतिर हामी लाग्नेछौँ हामी चाहिँ यो ग्रिफिथ माउन्टेन लुकआउटमा आइपुगेको छ सो हामी चाहिँ Dongar Falls. Dun dun dun. Dongar Falls. Dun dun dun. Dongar Falls.
कस्तो लागिरहेछ पछि? एकदम राम्रो. बङ्गारो फल्स चाहिँ हामी आइपुग्न लागेछौँ. अब आजको डेस्टिनेसन हामी चाहिँ फर्केको आउँदा चाहिँ रमाइलो भएको थियो, अब यो जाँदा चाहिँ अलिकति अब फेरि टेन्सन हुने भयो.